तपाईँको दाई चिन्नुभयो उहाँ टोपी लाउने ल यहाँ सेवा ढोक हुँदैछ उहाँ चाहिँ ज्वाइँ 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 लु ज्वाइँ ला ज्वाइँको खुट्टा ढोक्नु पर्ने ए कस्तो चलन है ए ज्वाइँको खुट्टा ढोक्नु पऱ्यो ज्वाइँ छोरीको खुट्टा बुवाले अरे तिन वर्षमा पिछडिएको अरे परिवार थिए तिन वर्षमा 40 वर्षमा छोरी भेट्नु भयो है त बुवा के गर्ने समयले त्यस्तै गर्यो के गर्ने समय परिस्थितिले अब बुवाले छोरीले चाहिँ बुवा ढोक्दैन बुवाले चाहिँ उल्टा ढोक्ने दाजु तपाईँको दाजु त दाजु दाजु ल चरा आँसु पुस्दिनुहुन्छ बुवाले तपाईँको छोरा पनि रहेछ अब के गर्नु त्यतिको थाहा भएन छोरा त पेटमा 3 महिनाको हुँदा यता आइगएछ नि मेरो फुल बुझेलो घडा है केही होइन ए छोराहरू दुईजना त्यही त अब त्यति चाहिँ थाहा भएन उहाँहरूलाई होइन अहिले बहिनी र श्रीमती छ मात्रै भन्ने 40 वर्ष यता थाहा भइआएको हो तर भेट चाहिँ नभएको हो कति कति वर्षको हुनुहुन्थ्यो अरे उहाँ तिन वर्ष मम्मीले ल्याएर आउने बेलामा 3 वर्ष पुगेको थिएन मम्मीसँग तपाईँलाई दिदी तपाईँलाई थाहा छ दिदीको या थाहा छैन मलाई दिदी छ भन्ने थाहा थियो भनेको थियो आमाले भन्नुहुन्थ्यो अनि बाबा हुनुहुन्छ दिदीहरू हुनुहुन्छ दाजु हुनुहुन्छ भनेर नेपालमा नेपालमा कहिले देख्नु भएको थिएन अब भेट हुन्छ भनेर 10 मनमा 1 मन पनि थिएन नि भेटिन्छ 10 मनमा 1 मन पनि थिएन होइन धेरै टाढा रहेछ नि त होइन यहाँ त धेरै वर्ष भयो नि त मलाई सुनेको थिएँ अब 40 वर्ष भनेको त सानो होइन 40 वर्ष भेट्नु त असम्भवै थियो नि त ल ठिकै छ अब अनि अस्ति हामीले भिडियो बनाएर चाहिँ हालेको थियौँ हेर्नुभयो तपाईँले त्यति बेला कस्तो झसङ्ग त हुनुभएन के भयो भन्थ्यो त्यतिखेरै थाहा छ अनि त्यहाँदेखि जस उहाँहरूले खोजिराख्नु भएको रहेछ सम्झेको रहेछ भन्ने चाहिँ याद भयो नि त होइन सायद मिडिया नभएको वा असम्भवै रहेछ नि अझै अब यत्रो बुढाबुढी त हुन्छ टाढा रहेछ है 3 वर्ष तपाईँ हुँदाखेरि अब 40 वर्षमा पिछडि यहाँ बुवा अलि यता आउनुहोस् त उही उहाँ अघि तपाईँले कुरा गर्नुभएको उही छोरी होइन उहीँ छोरी होइन तपाईँको चाहिँ श्रीमतीले रुँदै रुँदै कुटी कुटी लग्यो भन्दै हुनुहुन्थ्यो नि अघि अब के गर्ने त्यतिखेर कहाँनिर छुट्नु भएको तपाईँहरू हामीहरू हाम्रै कहाँसम्म पुऱ्याउनु आउनुभयो पुऱ्याउनु त मैले अब काठमाडौँ पुऱ्याउने विचार गरेको थियो यहीँ पुऱ्याउने विचार गरेको थियो दैव चाना घरको व्यवहार त्यही हो अनि ऊ चाहिँ रुँदै रुँदै आयो अरे होइन उहाँ छोरी चाहिँ रुँदै आयो अब बाउ बाउदेखि पिटिक्कै छोड्दैन थियो एकछिन बाउ कि बाउ भन्ने हजुर हजुर अनि बिछोड हुनलाई लेखेको रहेछ अनि तपाईँलाई त थाहा छैन होला के थाहा छ बाउ भनेर साह्रै माया गर्नुहुन्थ्यो नि त बाउ कि बाउ भन्दै तपाईँ त आइज अनि बुवा पनि रुँदै रुँदै फर्किनु भयो अरे गाउँ त्यतिखेर बुवा अघि भन्दै हुनुहुन्थ्यो त्यही मनमा छ नि अब के हजुर ल जाउँ हामी जाउँ खाजा खानु जाउँ ल नास्ता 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 यता यता हो
ए उयो नन्दन होटल अनि तपाईँ 3 वर्षको होइन त हजुर अनि 3 वर्षमा त तपाईँको त दाँतै धरिसकेछ त नि कति छिटो बुढी हुनुभएको त हिन्दीमा के भन्दो रहेछ दिदी बोल्न आउँदैन किनभने अब नेपाल अब आसाम छोडेको 7 वर्षमै तपाईँ पनि पहिला आसाम बस्नु भएको थियो अन्त बहिनी भन्दा दिदी भर्खर के भर्खरको आमा भन्दा छोरी छोरी भन्दा आमा तरुनी भने जस्तो यहाँहरू त अनि बहिनी भन्दा दिदी बर्खर्की देखिन्छ अनि हो ए त्यो गायकार ओहो अनि अब आमालाई भेट्दै हुनुहुन्छ होइन अब केही समयपछि तपाईँको नाम चाहिँ के हो सानो यसरी सानोमा के भन्नु बोलाउँथ्यो तत्तु हो मेरो नाम अब भर्खर जान्दैछु तत्तु भनेर तत्तु हो सानो मात्रै नेपाल पनि तपाईँले 3 वर्षमा नेपाल हुनुहुन्थ्यो तपाईँ हो 3 वर्ष नेपाल बस्नुभयो गोर्खाली यता पर गोर्खाली हुनुहुन्छ गोर्खाली जन्म आसाममा फेरि के अरे सबै चाहिँ नेपालमा कहानी पनि अहिले तत्तुको नाम चाहिँ के भइसक्यो तपाईँको नाम के भएछ त्यहाँ अहिले इन्द्र कुमारी नेवार नेवार पाउनु भयो अरे श्रेष्ठ थियो नेवारमा आइपुग्यो ऊभन्दा माथिबाट कान्छी हो कान्छी छोरी चाहिँ आमाले लिएर आएको नेपालदेखि 3 वर्षको उमेरमा लिएर आउनु भएको बुवाले चिन्नु भएन मलाई तपाईँले चिन्नु भएन नेपालदेखि आएको याद त छ अब नेपालबाट आउँदा याद भए त मेरो बाउ यस्तो मेरो दिदी यस्तो भनेर थाहा भइहाल्थ्यो नि त होइन तपाईँ यहाँ दिदीले त खोज्दा पनि नभेट्ने रहेछ तपाईँहरूलाई त उसो भए त के खोज्दा होइन तैपनि यता आसामबाट उहाँले खोज्दाखेरि चाहिँ भेट्नुहुन्न रहेछ केही यादै रहेन रहेछ तपाईँहरूलाई त अब सानो बहिनी खेलाएको भनिरहेको थिएँ नि त मेरो याद छ मैले मम्मी यस्तो मेरो बहिनी यस्तो अन्त 7 वर्षको हुँदाखेरि साथीभाइको नाम मैले थाहा थियो कि एउटाको बिक्री भन्ने एउटाको अलमल्ली भन्ने कहाँ पुग्यो होला भेट्यो भने अब अलमल्लीहरू अलमल्ली राख्दै जाँदै जाँदा नि हजुर अलमल्ली राख्दै के हो जाँदै जाँदा होइन अब बच्चामा त्यस्तो नाम अनि तपाईँ त जे 7 वर्षको हुनुहुन्थ्यो त्यही भएर त्यति याद भयो क्या अनि यहाँ तपाईँको बहिनी त 3 वर्षको कहाँ याद हुन्छ कहाँ कहाँ हुनुहुन्छ दिदी चाहिँ काठमाडौँमै काठमाडौँ जानुहुन्छ अब काठमाडौँ त राम्रो छ फेरि यहाँ जस्तो यस्तो पापा पा गर्दैन उता त राम्रो छ राम्रो छ उता त काठमाडौँ त कति राम्रो पो छ त तर यहाँभन्दा काठमाडौँ अझै बेस्ट छ नि त भन्ने गरेको अस्ति अब
बागपाटी भिर हेर्दाखेरि सबै त्यहाँको भाषा बोलिरहेको छ होइन, अनि हामी पनि त्यस्तै बोल्नुपर्छ होला, अब हामीले पनि जान्दैन यो कुरा. अब तर सानामा चाहिँ अब हामी त्यस्तो अरू भाषा बोल्दैन थियो, हाम्रो नेपाली भाषा नै थियो यहाँ पनि, अहिले पनि त्यही छ. अनि न भाषा अर्कै भयो कि भनेर डर लागेको थियो, तर हाम्रै भाषा रहेछ, खुसी लागेको छ. कार्मी बिक्री भन्थ्यो कि, बिक्री भाषा. 14 वर्ष हो तपाईँको, 46 वर्ष उहाँको, 14 वर्ष तपाईँको, 46 वर्ष कम्ती धेरै हो, 46 वर्ष मान्छे मर्छ जन्म 48 वर्ष पो 48 वर्ष भएछ छोडेको. तपाईँ कति अहिले 48 वर्ष पुग्नु भयो? 48 वर्ष. तपाईँलाई थाहा छैन म कति वर्ष पुगेँ भनेर? आमाले पनि बिर्सिनु भयो अरे. अरे त्यो त ठुलो कहानी भिलीमा, भिलीमा त त्यस्तो कहानी भेटिँदैन, त्यो जहाँ बनाउटी भेटिन्छ. तपाईँहरूको त सबै कहानी हो नि त यो. आज के भयो भने हामी सम्पूर्ण भिडियोमा बताउनेछौँ. र आमाले भेट्न बाँकी छ, पेटको बच्चा थियो र उहाँलाई थाहा थिएन कि छ, के अरे भनौँ माइती, उहाँले माइती. अनि यता माइती परेको छ किनभने है उसले पनि एउटा दाजुभाइ दिदी बहिनी बुवा देख्नु पायो होइन. यहाँ भाइ जन्मेको त थाहा छ होला नि तपाईँलाई, अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो? नेपालमा छ बुवा दाजुहरू दिदीहरू नेपालमै छ भन्नुहुन्थ्यो, जानुपर्छ भन्नुहुन्थ्यो, जानु पाए हुन्थ्यो, अब भेट्न भए मरिन्छ होला भनेर भन्नुहुन्थ्यो आमाले. परशुराम बाबाले भेटाइदियो, परशुराम बाबाले आमाले एक बार चाहिँ कुरा गर्नै हुन्छ दिनभर नेपालको चाहिँ. अब ए अँ, अब तिनवटा छोराछोरी नभेटिकन मरिने पर्यो भनेर भन्नुहुन्थ्यो. अब अहिले त भाइहरू पनि भयो, अब त्यतिखेर आमालाई चाहिँ अब तिनटै अब याद छ. हजुर हजुर हजुर. भाइ चाहिँ यहाँ एकजना, अनि बुवा आउँदै हुनुहुन्छ अरे भन्ने खबर सुन्नु भएको छ हामीले. सबै कुरा सबै भइसकेर आएको नि त होइन. यस भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो? मैले फोन नम्बर नदिएको भए चाहिँ 81 मात्रै भेट हुन्थ्यो. मलाई त एकदम कति खुसी, आकाश भन्दा पनि धेरै खुसी लागेछ मलाई. हजुर हजुर हजुर. यो जुनीमा भेट होला नहोला कि जस्तो लाग्यो, हुँदैन जस्तो लाग्थ्यो है. तर अहिले त खुसी हुनुहुन्छ? अनि मैले मलाई चाहिँ लाग्थ्यो, अहिले त अब कति सजिलो छ, युट्युब हुँदै केमा हालेर. अब दिदीहरू त अर्का घरमा जानुभयो होला, दाजु त अब हुनुहुन्थ्यो, दाजुले अहिले खोजी गर्नुहुन्छ होला एक दिन न एक दिन, त त्यस्तो लाग्थ्यो मलाई. दाजुको नामहरू थाहा छ तपाईँलाई? आमाले भन्नुभएको गोर्खाली. ए गोर्खाली, गोर्खाली त गोर्खाली हो. दाजुको नाम आमाले, दिदीको नाम चाहिँ? दिदीको नाम काली. काली, काली चाहिँ कुन दिदी? वाह, यस्तो गोरी मान्छेले काली. यस्तो गोरी मेरो दिदी र काली भनेर खत्तम बनाएछ नि हो त्यहाँ. अनि अर्को दिदीको ठुली कान्छी के, अर्की दिदी चाहिँ ठुली कान्छी. ठुली कान्छी, ए त्यसो भन्नुहुन्थ्यो आमाले. आमा, ए तपाईँको नाम काली पो थियो पहिला? होइन, मेरो नाम सरस्वती नै थियो. म किनभने मेरो चाहिँ अब यो यही महिना हो, जन्म महिना पनि यही हो, अस्ति 3 गते होइन. अनि अब सानामा चाहिँ मलाई याद छ कि के भने भगवती सरस्वती त्यो होस्, अब यो दसैँको बेलामा जन्मेकोलाई त्यस्तो भनिन्छ कि, यो नौ दुर्गाले छुएको महिना हुन्छ नि त. आमाले चाहिँ के नाम भनेर बोलाउनुहुन्छ तपाईँलाई? मम्मीले, मम्मीले चाहिँ अब प्यारो लाग्यो, प्यारोलाई काली भनेको. मुख्य भूमिका यहाँ खोज्नुमा चाहिँ उहाँको धेरै छ. मेरो नाम चाहिँ सरस्वती हो. तपाईँले चाहिँ पहिला हाम्रो भिडियो हेरेर धुरो धुरो रोएर दाजुलाई, दाजुको भाइ पो तपाईँको भाइ होइन, गोर्खाली, गोर्खाली भाइ, भाइलाई फोन गरेर खोजौँ न भनेर चाहिँ तपाईँले भन्नुभएको थियो नि त. भनेको नि भाइ, दुई कति दुवैजनाको सल्लाह, मलाई फोन गर्नु खोजिरहेको थियो, उहाँले मलाई फोन गर्नु खोज्नु, मैले तपाईँले पहिला मलाई गर्नु गरिहाल्नु भयो 5 मिनट पहिला. मैले त्यही दिन अनि ऊ चाहिँ त्यो दिनभरि रुएर अनि दुई पत्र लेखेर बसेछ कि, अनि जम्मै ठाउँको नाम, अब मामाको नाम,
तपाईँहरू बाउसँग रुएर बसेछ दिनभरि रुएर बसेछ त्यहाँबाट त्यो लेखेछ दुई पाना लेखेछ अब मेरो मामाको नाम ठाउँको नाम सबै लेखेछ कि उसले अनि अब मैले पनि भेट्छु होला भनेर चाहिँ उसले अब त्यो कल्पना गरेर एकदम रुएर भावुक भयो तपाईँहरू कस्तो है अब एउटै एउटै बाउ एउटै आमाको सन्तान होइन तर यत्रो वर्ष भेट भएन है कोही नेपालमा कोही आसाममा होइन तिनचुरी अनलाइन नभए भए हामी भेट्ने थिएन होला सायद अन्त पनि भेटाएर हामीले त्यही भएर रवि लामे लामी छानेको पनि जानुभयो अरे दुई भाइ गयो 2024 रवि लामे छानेका उहाँले नि कोसिस त गरेको हो तर अहिले यस्तो आधातमा मोबाइल त्यतिखेर थिएन चार वर्ष पहिला अन्त त यही तिनजुरीले अब खोज्नु पर्ने रहेछ अहिले अन्तिम आएर यो तिनजुरी अनलाइन टिभीको चमत्कार हामीले आमा भेटाउँछ भनेर जहिले पनि हामी कुरा गर्ने औँसी आयो फुट्ने आयो त्यसरी कुरा गर्ने रुने भावुक हुने त्यस्तो मात्रै थियो होइन हजुरहरूलाई भेट आयो त्यही हामीलाई खुसी लागेको छ तर कस्तो है अब कोही बाउसँग उतै बसे कोही आमासँग यहाँ उहाँको दिदी चाहिँ आमासँग आउनुभयो होइन बाँडिएर बस्नुभयो कि तपाईँहरू तर बाँडिएर बसे पनि सम्पर्क भइराखेको भए त यस्तो दुःख नदियो है त्यस्तै हो होइन अब तपाईँले भिडियो बनाउनुको लागि बोलाउनु भयो तपाईँको मम्मी त अब धेरै वर्ष भएको नि त अब त्यत्रो वर्षमा त अब रहन्छ कि रहँदैन त्यो त विश्वास तपाईँलाई लागेन अन्त मलाई विश्वास त लागेन र पनि अब खोज्ने भन्नुभयो ठिकै छ त अब खोज्ने भने अब खोजौँला त भन्यो तर तपाईँको भाग्य डर रहेछ हामी दुई भाइकै सल्लाहमा लु बोलाउ नि त तिनचुरी अनलाइन टिभीलाई उसलाई बोलाऊ के अरे हजुरको नाम त बिर्सिरहन्छ कि मलाई त्यति आउँदैन उहाँलाई बोलाउँ अनि उहाँको सल्लाह अनुसारले हामी गरेर चाहिँ हाम्रै घरमा मेरो भाइको घरमा भक्तपुरमा अस्ति हामी काली आङ्ला आउँदा चाहिँ यहाँको न्युज लाइभ टिभीले हामीलाई सहयोग गरेको थियो होइन आसाम न्युज लाइभले काँचे कार्बी होइन अब आज चाहिँ जस उहाँहरूकोबाट चाहिँ हामी टाढा भयौँ तैपनि हामी तिनजुरेबाट चाहिँ तपाईँहरूलाई सफल भयो भेट्नको लागि होइन आज सम्झिनु आज एकचोटि सम्झिनुहोस् न्युज लाइभ उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ जुन यो काँचे कार्बी भेटाउनको लागि चाहिँ छिटै गयो भनेर रिसाउनु भयो गाडीमा भेट्नु आउनु भएको थियो अरे म फेरि अलिक हतार हतारले गर्दा अब हामी भेट्न सक्दैन गाह्रो छ अझै होइन अनि यहाँ दिदी अब उता काठमाडौँ गएपछि उतै बस्नुपर्छ ल अब के बस्नुहुन्छ यता उता नेपालतिरै बस्ने बाउ आमा सबै उतै छन् बस्नुपर्छ नि बल्ल त भेट्दैछु आमालाई त नि बुवाले लिएर जानुहुन्छ अरे त अब जानुहुन्छ हो जरा यत्रो वर्ष होइन बुवाले त भन्दै हुनुहुन्छ मेरो मायाको खानी हो मेरो श्रीमती हो म लिएर जान्छु भन्दै हुनुहुन्थ्यो अघि बाटोमा पनि गीत पनि गाउँदै आउनु गीत पनि गाउँदै आउनु भयो म भिडियो देखाउँछु कस्तो राम्रो भोइस रहेछ बुवाको जमानामा मैले गीत गाएरै मैले चाहिँ यिनीहरूको आमा ल्याएको भन्दै हुनुहुन्थ्यो